हुन्छ हजुर त्यो त म बाटो त बनाइदिएँ आएर फोन गरिहाल्छु नि दिनेश ओ खो ओभर छ है ओभर साथीहरू होइन बहिनीहरूले त पुरा काँचो कोही भएर नि चपाउँदैछ जस्तो छ नि बहिनी प्रियाको मदन भाइले विवाहको निम्ति आएका पाहुनाहरूलाई स्वागत गर्दै हुनुहुन्छ फुलले गर्दा
मदनलाई अर्को मान्छे चाहियो श्यामसेनको बिहामा मुकुन्द दाइ पनि अति व्यस्त हुनुहुन्छ यहाँ हो र पुरा काम गर्दै हुनुहुन्छ ल है यसो झिलिमिली बनाउनलाई अब यो इतिहास बनाइदिएको मलाई उहाँ चाहिँ पूर्वाञ्चल क्षेत्रको इतिहास होइन यो सिकाइ कमिटीको सुताले भाटिएको दोरी सजिलैसँग चुडिँदैन। यसकारण क्रिस्चियन विवाहमा हामी नयाँ जोडीलाई उत्साह दिँदाखेरि, उनीहरूलाई आशीर्वाद दिँदाखेरि उनीहरूलाई हामी यो आशीर्वाद दिन्छौँ कि आजदेखि उसो तपाईहरू जुन बन्धनमा बाँधिन जानु भएको छ, जसरी नेते दोडी हामीले मै पार्नलाई प्रयोग गर्छौँ, परमेश्वरलाई पनि तपाईँहरूको साथमा राखेर तपाईहरू दुईजना अब दुई होइन परमेश्वर सहित तपाईँ 300 प्रत्येक परिवारमा ख्रिस्ट परमेश्वर पनि हुनुपर्छ। अनि त्यसपछि त्यो डोरी बलियो हुन्छ। कति डोरी चुडिन्छ किन भन्दा त्यहाँ पूर्णतया रूपमा बाटिएको हुँदैन। त्यसकारण जति डरो नेते डोरी हुन्छ त्यतिको डरो चाहिँ त्यो दुईटा मात्रै डोरी बाँध्यो भने त्यो हुँदैन। अनि त्यसकारण आज हामी भन्ने शुभकामना र प्रार्थना लिएर आज हामी विभिन्न ठाउँबाट यस ठाउँमा भेला भएका छौँ र यसरी तपाईहरू विभिन्न ठाउँबाट यसरी आइदिएर आजको यो कार्यक्रमलाई शोभामय बनाउनु भएकोमा पनि हामी तपाईहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र म अहिले तपाईहरूको बीचमा परमेश्वरको वचन बाइबलबाट एउटा खण्ड पढ्नेछु र त्यसपछि हामी विवाह सम्बन्धीका केही कुराहरू हेर्नेछौँ। र बाइबलको पहिलो पुस्तक उत्पत्तिको पुस्तक 2 अध्यायको केही पदहरू म तपाईहरूको बीचमा। र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरि दिनुभयो। जुन करङ परम प्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो र मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ।
किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। र बाइबलले हामीलाई यो कुरा बताउँदछ कि जब परमेश्वरले सारा विश्वलाई सृष्टि गर्नुभयो, एकमात्र जीवित परमेश्वरले हाम्रो आँखाले आज देखेका अनि हाम्रो आँखाले नदेखेका सृष्टि गर्नु हुँदाखेरि संसारमा पाप थिएन। संसार पाप बिनाको र पवित्र संसार थियो, शुद्ध संसार थियो भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। र थुप्रै पक्षहरू समावेश भएको हुन्छ। विवाहले मानिसको सामाजिक आवश्यकतालाई पूरा गरिदिन्छ। मानिस एउटा सामाजिक प्राणी हो। मानिस एक्लै संसारमा बस्न सक्ने निर्णय गर्नुपर्दछ कि हाम्रो जीवनमा परमेश्वरले हामीलाई दिनुहुने सन्तानलाई हामी परमेश्वरको मार्गमा डोर्याउनेछौँ, सही बाटोमा डोर्याउनेछौँ, शिक्षा दीक्षा दिनेछौँ भन्ने किसिमका जिम्मेवारीहरू पनि विवाहले एउटा परिवारमा थपिदिन्छ। विवाहले एउटा परिवारले आफूसँग भएका स्रोत साधनहरूलाई परिवारको आशिषको लागि कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि ती जिम्मेवारीहरू एउटा विवाहले थपिदिएको हुन्छ। यसको साथसाथै वैवाहिक जीवनले एउटा परिवारमा, एउटा क्रिस्चियन परिवारमा प्रभुलाई पहिलो स्थान दिने कुराको पनि माग गर्छ। पहिलो स्थान दिन सकेनौँ भने हाम्रो परिवार टुट्ने सम्भावना भएको थुप्रै किसिमका जिम्मेवारीहरू दिएको छ। आमा बाबु हुने जिम्मेवारी, छोराछोरीलाई हुर्काउने जिम्मेवारी, पति र पत्नीको बीचमा मिलापको जिम्मेवारी र साथसाथै उनीहरूको बीचमा भएको घनिष्ठ मिलापबाट, प्रेमबाट, शान्तिबाट परिवारका कुरामा आमा बाबुको ठुलो जिम्मेवारी हुन्छ। र आज धेरैपल्ट आमा बाबुहरूले त्यो जिम्मेवारीलाई एउटा व्यक्तिले धेरै पत्नीहरू विवाह गर्न सक्छ र त्यसलाई परमेश्वरको वचन बाइबलले मान्यता दिँदैन। र बाइबलले यही भन्छ कि एउटा पुरुष र एउटा स्त्री मृत्युले नछुट्याएसम्म उनीहरू एकसाथ रहनेछन्। र यो परमेश्वरको सन्देश हो। र हुनसक्छ कति मानिसले आफ्नो कठोरताको कारणले विभिन्न मार्गहरू अपनाएका होलान्, तर कसैले कुनै मार्ग अपनायो भने त्यो परमेश्वरको वचन अनुसार हो भन्न मिल्दैन। मनको कठोरताले, पापको असरले कतिपल्ट मानिसले ती कुराहरू गरेका होलान्, तर बाइबलले हामीलाई यही शिक्षा दिँदछ कि एउटा पुरुष र एउटा स्त्रीको बीचमा मात्रै विवाह कायम हुनुपर्छ। राख्ने कुरा बाइबलले विरोध गरेको छ। र बाइबलले यही कुरामा जोड दिन्छ कि श्रीमान श्रीमती विश्वास योग्य हुनुपर्दछ र जसले गर्दा उनीहरूको पारिवारिक जीवन सुखमय र आनन्दित हुनेछ, जसले गर्दा उनीहरूको परिवारमा आशिष आउनेछ, जसले गर्दा उनीहरूबाट जन्मिएका छोराछोरीहरूले आमा बाबुको उदाहरणलाई पछ्याउन सक्नेछन्, पवित्रताको जीवन जिउनको लागि छोराछोरीहरूलाई प्रेरणा हुनेछ। तर जब परिवारमा बेमेलाप हुन्छ, जब परिवारमा शान्ति हुन्छ र श्रीमान श्रीमतीको बीचमा विश्वास योग्यता हुँदैन, त्यसले परिवारलाई भाँड्दछ, त्यसले समाजलाई भाँड्दछ। र बाइबलले हामीलाई यो कुरामा जोड दिएको छ कि श्रीमान श्रीमती एक अर्का प्रति विश्वास योग्य हुनुपर्छ। यो परमेश्वरको वचनको आवाज हो। सुरुबाट परमेश्वरले यो आवाज मानव जातिलाई दिनुभएको छ, मानव सृष्टिलाई दिनुभएको छ। तर मानिसको जीवनमा भएको पापको कारण, दुष्टताको कारण, मानिसमा भएको स्वार्थको कारण, अभिलाषाको कारण मानिसले परमेश्वरको वचनबाट तर्केर आफ्नै शरीरका अभिलाषाहरू पूरा गर्दै मानिस संसारमा हिँडिराखेको छ। त्यो परमेश्वरको चाहना अनुसार होइन। यी नव दम्पतिलाई, आजका दुल्हा दुल्हीलाई हामी शुभकामना दिनलाई, प्रार्थना गरिदिनलाई आएका छौँ। उनीहरूको जीवन आनन्दमय सुखमय हुन सकेको होस्, उनीहरूको परिवारमा आशिष आउन सकेको होस्, उनीहरूमा विश्वास योग्यताको आत्मा आउन सकेको होस्। र यसले हामीलाई पनि स्मरण गराउनु पर्दछ, हामी जवानीहरूलाई स्मरण गराउनु पर्दछ कि विवाह जीवनमा एकपल्ट गरिने कार्य हो र विश्वास योग्यता विवाहले माग गरेको छ। र आज संसारमा भएका धेरै रोगहरू
मानिसहरू आफ्नो जीवनलाई अधीन गर्न नसकेको कारण यी रोगहरूको शिकार भइराखेका छन्। त्यसकारण आज हामीले याद गर्नुपर्दछ, परमेश्वरको वचनको विरोधमा मानिस गइसकेपछि त्यस किसिमका कुराहरू मानिसले खप्नु परिरहेको छ। किनभने परमेश्वरले आफ्नो वचनमा स्पष्टसँग हामीलाई यी आज्ञाहरू दिनुभएको छ र परमेश्वरको आज्ञा चाहिँ वास्तवमा मानिसको भलाइको लागि हो, मानिसलाई दमन गर्नको लागि होइन, मानिसको भलाइको लागि, मानिसको जीवन लामो समयसम्म आनन्दित होस्, मानिस खराब किसिमका बानीहरूमा कुलतहरूमा नपरोस्, मानिस परमेश्वरको मार्गबाट नतर्कियोस् भनेर नै परमेश्वरले यस किसिमका वचनहरू आज्ञाहरू मानव जातिलाई दिनुभएको। आजको समाजमा मानिसलाई यो सन्देशको आवश्यकता छ कि मानिस एक अर्काप्रति, मानिस श्रीमा याद गरौँ कि परमेश्वरले जब पुरुष र स्त्रीलाई बनाउनु भयो, सृष्टि गर्नु भयो, आफ्नै स्वरूपमा बनाउनु र आफ्ना भूल घटिकमी र पापबाट मानिस फर्केर आफ्नो जीवन परमेश्वरलाई चढाउन सकोस्। र त्यसकारण प्रियहरू, आज हामी यस ठाउँमा विशेष गरी यो विवाहको अवसरमा हामी परमेश्वरलाई धन्यवाद दिनलाई र साथसाथै आजका दुल्हा दुलहीलाई बधाई दिनलाई र प्रार्थना गरिदिन हामी आएका छौँ। र यसले हामी आफ्नै पारिवारिक जीवनलाई पनि प्रश्न गर्नुपर्दछ। हामी परिवारमा श्रीमान श्रीमती कस्तो किसिमले जिइराखेका छौँ? हाम्रो बिचमा के विश्वास योग्यता छ? एउटाले अर्कालाई आदर गर्ने कुरा छ वा एउटाले अर्कालाई पीडा दुःख दिने कुरा छ? समाज त्यतिकै परिवर्तन हुँदैन, देश त्यतिकै परिवर्तन हुँदैन, किनभने हुँदैन तबसम्म परिवर्तित समाजको कल्पना गर्न सकिँदैन, तबसम्म परिवर्तित देशको कल्पना गर्न सकिँदैन। यदि हामी समाजमा स्त्री पुरुषलाई बराबर प्रकारले अगाडि बढाउन चाहन्छौँ भने आज त्यस किसिमको वातावरण, त्यस किसिमको स्वीकार मानिसको जीवनमा हुनुपर्दछ र त्यो स्वीकार हाल्न सक्दैन। त्यसकारण बाइबलले हामीलाई जीवन परिवर्तनको बारेमा बताउँदछ। धर्म परिवर्तनको कुराहरू यहाँ होइन, तर मानिसको जीवन परिवर्तन, उसको सोचाइ विचार परिवर्तन, उसका मूल्य र मान्यताहरूको परिवर्तन। के हो यो? मासु तारी हो? र अब तपाईँ कस्तो किसिमको जीवन जिउन चाहनुहुन्छ र यस विषयमा तपाईँले विचार गर्नुहोस् र तपाईँको जीवनमा परमेश्वरले मद्दत गर्नुभएको परिवार दुलहीको लागि हामी अहिले प्रार्थना गर्नेछौँ। योग्य भएर जिउने निर्णय तपाईँले दिनुहोस् प्रभु। तपाईँको आत्माको अभिषेकमा उहाँलाई प्रयोग गर्नुहोस् र अहिले प्रभु जसरी हामी करार बाँध्ने, प्रतिज्ञा गराउने प्रभु विधिमा सहभागी हुँदछौँ, तपाईँ प्रभुले हामीलाई मद्दत गर्नुहोस्, सहायता गर्नुहोस् र प्रभु आजका प्रभु दुलहा दुलहीलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। हामी सबै धन्यवाद महिमा प्रशंसा तपाईँ प्रभुलाई चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। कसरी मिल्छ? हजुर तपाईँहरू उभिनुहुन्छ। अहिले यस्तो फर्किन चाहन्छु। स्त्रीलाई पवित्र विवाहमा एकैसाथ मिलाउनका लागि परमेश्वरको दृष्टिमा र यस समूहको उपस्थितिमा हामी जम्मा भएका छौँ। परमेश्वरको ईश्वरीय बुद्धि र दयाद्वारा स्वर्गमा स्थापित भएको विवाह पवित्र विधि हो भनी बाइबलले हामीलाई सिकाउँछ र परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। अनि उहाँले फेरि भन्नुभयो, तिनीहरू एउटै शरीर हुनेछन्। परमेश्वरका पुत्र येशू ख्रीष्टले आफ्नो उपस्थितिमा गालिलको कानामा भएको विवाहलाई आदर दिनुभयो र पवित्र पार्नुभयो र उहाँले नै पहिले
आश्चर्य कर्म गर्नुभएको थियो र विवाह घर धनी र उनका अतिथिहरूलाई प्रसन्न र आनन्दित तुल्याउनु भएको थियो। उहाँको आश्चर्य कर्म शक्तिको पहिलो अंकित प्रदर्शन साथ यसरी यस पार्थिव एकतालाई सुन्दरमय बनाउनु हुँदा यसमा उहाँले आउने दिनको एक प्रतीक देख्नुभयो, जुन बेला मण्डलीका महिमी स्वर्गीय दुल्हाका रूपमा उहाँ आफैले उहाँको आफ्नै प्रियलाई डोर्याउनु हुनेछ। मानिसहरूका बीचबाट अनुग्रहद्वारा छानिएका र खिचिएका रहस्यपूर्ण दुलहीलाई थुमाको त्यस महान विवाह भोजमा लानुहुनेछ, जसलाई परमेश्वर पिता आफैले तयार गर्नुभएको छ र क्रुसको विजय पूर्ण भइसकेपछि विवाह भोजको ठुलो उत्सव मनाइनेछ। सृष्टिमा पहिले आदम मानिसलाई बनाइयो, त्यसपछि स्त्री हव्वालाई बनाइयो। मानिसको निम्ति स्त्रीलाई बनाइएको थियो, तिनको चरित्रको प्रदर्शन गर्ने नम्रता, मर्यादा र भलाइपनको प्रदर्शन साथ परमेश्वरका आदमको हृदय नजिकैको करङको हाडबाट उनकी पत्नीलाई बनाउनु भयो। यसरी उनले आफ्नी पत्नीलाई प्रेम गर्न, सुरक्षा गर्न र आफैसँग राख्न सक्ने भए। यस विवाह जसमा तपाईं यस पवित्र विधिमा सहभागी हुनका लागि आउनु भएको छ, जुन चाहिँ सृष्टिमा परमेश्वरद्वारा स्थापित गरिएको थियो, कानाको विवाहमा येशू ख्रीष्टद्वारा आदर गरिएको थियो र प्रमाणका रूपमा प्रेरित पावलका लेखाइमा पवित्र आत्माद्वारा प्रशंसा पाएको थियो। वैवाहिक सम्बन्धलाई ख्रीष्ट र उहाँको मण्डलीको एक प्रतिरूप बनाए परमेश्वरले यस घडीलाई हेर्नुहुने उहाँको कोमलतालाई उहाँले थाहा गराउनु भएको छ। तपाईहरूका आशिषहरू र उहाँप्रति र एक अर्काप्रति भएका तपाईहरूका जिम्मेवारीहरूका सम्बन्धमा उहाँले तपाईलाई सचेत बनाउनु भएको छ। उहाँले विवाह नियमहरूको सार बताउनु भएको छ। पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। र आउनुहोस् अहिले हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, अहिले हामी विवाहको विधिमा सहभागी भएका छौँ। राजाका दुल्हा दुलहीलाई तपाईले आशिष दिनुहोस् प्रभु। र आज हामी यही प्रार्थना गर्नलाई यस ठाउँमा भेला भएका छौँ कि तपाईँ प्रभुको अनुग्रह आजको यस विधिमा भएको होस् र उहाँहरूलाई प्रभु करार बाँध्ने सम्पूर्ण कार्यमा तपाईले आशिष दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। र अहिले आजका दुलहा स्यामसन र दुलही दिलुको बीचमा वैवाहिक सम्बन्ध हुन गइराखेको छ। गरिदिनको लागि तपाईहरु कसले लिएर आउनु भएको छ र उहाँले यी मानिससँग विवाह गर्नका लागि यी स्त्रीलाई दिने व्यक्ति, म तपाईलाई प्रश्न गर्दैछु सुन्नुहोस् है। यी मानिससँग विवाह गर्नका लागि यी स्त्रीलाई दिने व्यक्ति के तपाईँ हुनुहुन्छ? तपाईँ दिँदै हुनुहुन्छ आज कि दुलही कि दुल्हाका लागि? दिँदैछु मैले। र आज हामीले उहाँबाट स्वीकार गरेको पायौँ कि उहाँले आज कि दुलही चाहिँ दुल्हालाई दिन लाग्नु भएको छ। हजुर हुन्छ, हजुर लागेको छ। हजुर हुन्छ, ठिक छ, भइहाल्यो। र अहिले म आजका दुल्हालाई सम्बन्ध अलिकति अगाडि आउनुहोस् न। पछि तपाईले आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईले छान्नु भएकी स्त्री अब तपाईकी जीवनकी अर्धाङ्गिनी, तपाईको सम्पत्तिकी साझै हकदार, तपाईको घरकी रानी बन्न लागेकी छिन्। तपाईको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईसँग जीवनका आनन्द र सुखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीका माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईसँग रहनेछिन् र तपाईका निम्ति नै तिनी जिउनेछिन्। र अब म आजकी दुलहीलाई सम्बोधन गर्न गइराखेको छु। दिलु लावती,
तपाईले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईको स्वर उनको अति स्वादिष्ट संगीत, तपाईको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईको जगेर्ना उनको कारिन्दापन, तपाईका ओठहरू उनका विश्वासयोग्य सल्लाहकार र तपाईका प्रार्थनाहरू स्वर्गका न्यायालयका मा उनका अति सक्षम वकिल हुनेछन्। र अहिले म आजका दुल्हा दुलै दुवैलाई एकसाथ म सम्बोधन गर्नेछु। यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यी स्त्रीलाई आफ्नै विवाहित, म अहिले दुलालाई सम्बोधन, आफ्नै विवाहित पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ? के तपाईले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ? दिनेछु। आदर गर्नुहुनेछ? गर्छु। रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ? गर्छु। र अरू सबैलाई त्यागी तपाईहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ? गर्छु। र अहिले दुलहीको हात तपाईले समात्नुहोस्, दाहिने हात समात्नुहोस्, दिनुहोस्, हात समात्नुहोस्। हजुर, र मेरो पछि तपाईले भन्नुहोस् है। उहाँलाई त्यो भन्नु। म श्यामसन राई, म श्यामसन राई, तिमी दिलु लाउतीलाई मेरी विवाहित पत्नी हुनका लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा गरिबीमा रोगमा स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु गर्नुहुनेछु। त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु। हुन्छ, हात छोड्नुहोस्। तपाईँ मेरो पछि हेर्नुहोस् है। पहिला म तपाईलाई प्रश्न गर्छु र त्यसपछि पहिला अहिले प्रश्नको उत्तर दिनुहोस्। यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यी मानिसलाई आफ्ना विवाहित पति हुनका लागि लिन तयार हुनुहुन्छ? के तपाईले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ? अरू सबैलाई त्यागी तपाईहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ? र हामीले दुलहीको मुखबाट त्यो स्वीकार गरेको हामीले थाहा गरेका छौँ। र अहिले दुलहीले मेरो पछि यो करार दोहोऱ्याउनु हुनेछ र अहिले उहाँले हात समात्नुहोस्। फेरि म दिलु लाउती तपाईँ श्यामसन राईलाई मेरा विवाहित पति हुनका लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा गरिबीमा रोगमा स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु। र त्यस बेलासम्म म तपाईलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु। हुन्छ।
र अहिले उहाँहरू एउटाले अर्कासँग आफ्ना प्रतिज्ञाहरू साटासाट गर्नुभएको छ र जीवनसम्म एकसाथ बाँच्ने निर्णय उहाँहरूले हामी सबैको सामु र परमेश्वरको सामु स्वीकार गर्नुभएको छ। र अहिले उहाँहरूले गर्नुभएको यो प्रतिज्ञा जो मुखबाट उहाँहरूले स्वीकार गर्नुभएको छ एकअर्कासँग, र यसलाई चिन्हको रूपमा प्रमाणित गर्नको लागि यदि उहाँहरूले एकअर्कालाई दिनको लागि केही चिन्ह औँठीहरू वा केही चिन्ह ल्याउनु भएको छ भने यस बेला म त्यो यहाँ दिनको लागि आग्रह गर्छु। र दुलहाले आफ्नो चिन्ह ल्याउनु भएको छ। र तपाईहरुले यहाँ औँठी देख्नुहुन्छ, एउटा सुनको औँठी र जो आकारमा गोलो आकारको रूपमा यहाँ रहेको छ र यसले एउटा प्रेम चाहिँ नटुङ्गिने कुरा हो भन्ने कुराको सम्बोधन पनि गर्दछ। र उहाँहरूको प्रेम जो आज उहाँले एक अर्कालाई आफ्नो जीवन अर्पण गर्नुभएको छ, प्रेम गर्नुभएको छ र यो निरन्तर रूपमा प्रेम उहाँहरूमा रहिरहोस् भन्ने एउटा चिन्हको रूपमा उहाँहरू एक अर्कासँग साटासाट गर्दै हुनुहुन्छ। र अहिले हामी यो औँठीको लागि एउटा चिन्ह, प्रेम चिन्हको रूपमा उहाँले आज कि दुलहीलाई यो लगाइदिनु हुनेछ र हामी अहिले यो चिन्हको लागि हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद महिमा स्तुति चढाउँदछौँ। राजा श्यामसन राईले राजाकी दुलही दिलु लावतीलाई आफ्नो प्रेम चिन्हको रूपमा जुन औँठी लिएर आउनु भएको छ र प्रभु यो औँठी जो गोलो आकारको सधैँभरि रहिरहने चिन्हको रूपमा उहाँहरूको प्रेम पनि निरन्तर रूपमा रहिराखेको होस्। प्रभु उहाँहरूले आफ्नो मनबाट, आफ्नो मुखबाट गर्नुभएको त्यो प्रतिज्ञालाई चिन्हको रूपमा जसरी प्रस्तुत गर्नुभएको छ, यसले यही कुराको स्मरण गराओस् कि आज जीवित परमेश्वरको सामु र यहाँ उपस्थित भएका यति धेरै मानिसहरूको सामु गर्नुभएको प्रतिज्ञालाई स्मरण गर्नको लागि पनि प्रभु तपाईले उहाँलाई मद्दत गर्नुहोस्। हामी तपाईलाई धन्यवाद दिन्छौँ र तपाईँ प्रभुलाई महिमा चढाउँदछौँ र यो प्रेम चिन्ह जो उहाँले आज कि दुलहीको हातमा लगाइदिनु हुँदछ तपाईले आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। तपाईले साइली र त्यसपछि प्रेम चिन्हको रूपमा यदि दुलहीले दुल्हाको लागि केही ल्याउनु भएको छ भने अहिले दिनुहोस्। र दुलहीले पनि आफ्नो प्रेम चिन्हको रूपमा औँठी ल्याउनु भएको छ र अहिले हामी प्रार्थना गर्नेछौँ र त्यसपछि उहाँले आजका दुल्हालाई यो औँठी लगाइदिनु हुनेछ। प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ र यो जुन प्रेम चिन्ह आज कि दुलहीले आफ्ना दुल्हाको लागि लिएर आउनु भएको छ, प्रभु भित्र हृदयमा भएको प्रेम, श्रद्धा र आदरको साथ प्रभु यो जुन औँठी उहाँले ल्याउनु भएको छ, प्रभु यो उहाँको प्रतिज्ञामा प्रभु तपाईले आशिष दिनुहोस्। भित्र भएको प्रेमको बाहिरी चिन्हमा हामी तपाईँ प्रभुको आशिष माग्दछौँ प्रभु, र तपाईले आज कि दुलहीलाई अनुग्रह गर्नुहोस् र प्रभु तपाईको शान्ति प्रभु यो घरानामा हुन सकेको होस् र प्रभु आज जीवित परमेश्वरको सामु र यहाँ उपस्थित भएका जन समुदायको सामु, मण्डलीको सामु जुन किसिमको प्रतिज्ञा उहाँले ल्याउनु भएको छ, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ र यसमा तपाईँ प्रभुको आशिष माग्दछौँ। तपाईले अनुग्रह गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, उहाँलाई लगाइदिनुहोस्। हुन्छ, हामी ताली बजाइदिउँ। अब अहिले हात समात्नुहोस्, फेरि एकचोटि समात्नुहोस्। अब म दुवैजनालाई
केही कुराहरू बताउनेछु। अब मलाई तपाईहरूका हृदयमा बोल्न दिनुहोस्। तपाईहरूले आफ्नो विवाहित जीवनमा आनन्दको गरिएका यी शपथ, यी वाचाहरूमा सच्चा हुनुहोस् भनी म तपाईहरू दुवैलाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारीहरू सहित तपाईहरूले नयाँ जीवन सुरु गर्नुहोस्। आजका दुलहा स्यामसन, यी तपाईकी दुलहीलाई सुरक्षा गर्नुहोस् जसले आफूलाई अहिले तपाईको हेरचाहमा सुम्पिएकी छिन् र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईले कुनै पनि शब्द वा कामले तिनको आँखी भाउलाई दुःखले नछोपोस् वा तिनका आँखाहरू आँसुले धमिला नहुन्। आजकी कोमल ध्वनिहरूलाई नगुमाउन्, न त तपाईहरूका आँखाले कोमल ज्योतिहरू बिर्सुन् जसद्वारा तिनीहरू चम्केका छन् अनि सबैभन्दा महान चाहिँ सबै समयहरूमा सबै थोकहरूमाथि परमेश्वरको उपस्थितिमा सिंहासन रहिरहोस्। र अहिले दुलहा र दुलही घुँडा टेक्नेछन् र हामी उहाँहरूको लागि फेरि प्रार्थना गर्नेछौँ। घुँडा टेक। हुन्छ, हामी सबैजनाले प्रार्थना गरौँ। अनन्त परमेश्वर, सम्पूर्ण मानव जातिका सृष्टिकर्ता र पालनकर्ता, सबै आत्मिक अनुग्रहका दाता, अनन्त जीवनका कर्ता, यी तपाईका दास दासीहरू, यी मानिस र स्त्रीमाथि तपाईका आशिषहरू पठाउनुहोस्। जसरी इसहाक र रिबेका विश्वासयोग्य भई एकसाथ जिए, त्यसै गरी यी व्यक्तिहरूले आफ्ना बीचमा गरेको शपथ र करारलाई कायम राख्न र पूरा गर्न सकुन्। यसरी यो दिएको र लिएको चिन्ह औँठी प्रेम र प्रतिज्ञा चिन्ह बनोस् र सिद्ध प्रेम र शान्तिमा सधैँभरि रहन् र तपाईका वचन अनुसार जिउन सकुन्। येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा, आमेन। हुन्छ, कुट्नुहोस्। श्यामसन राई र आजकी दुलही दिलुले पवित्र विवाहमा एकसाथ मन्जुर भई परमेश्वर र यस मण्डलीको सामु एक कुरामा साक्षी दिएर एक अर्कालाई प्रतिज्ञा र आफ्ना वचन दिएका छन्। हातहरू समाती प्रेम चिन्हहरू साटासाट गरी यही प्रतिबद्धतालाई उनीहरूले घोषणा गरेका छन्। त्यसैले यिनीहरू पति र पत्नी हुन् भनी म घोषणा गर्दछु, पिता, पुत्र र पवित्र आत्माको नाउँमा। र अहिले म आजकी दुलहीको घुम्टो उठाइदिनको लागि आजका दुलहा श्यामसनलाई म आग्रह गर्दछु। हुन्छ, हामी सबैजनाले आजका दुलहा दुलहीलाई ताली बजाएर धन्यवाद। र अहिले हामीसँग सर्टिफिकेट छ, भन्नुभएको छ। उहाँहरूले एउटाले अर्कालाई स्वीकार गरेर आजदेखि पति पत्नीका रूपमा छौँ। र आउनुहोस् हामी सबैजनाले आजका दुलहा दुलहीको लागि विशेष गरी हामी प्रार्थना गर्छौँ। हालेलुया, हालेलुया। जीवित परमेश्वर पिता, हामी तपाईलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद महिमा स्तुति चढाउँदछौँ। प्रभु, आजका दुलहा दुलही विवाह बन्धनमा बाँधिएका छन्। तपाईँ प्रभुको वचन अनुसार उहाँहरू एउटाले अर्कालाई साक्षी, एउटाले अर्कालाई प्रतिज्ञा गरेका छन्। आफ्नो जीवनबाट प्रभु एउटाले अर्कालाई स्वीकार गरेका छन् र गरेको प्रतिज्ञाको चिन्हको रूपमा आफ्ना औँठीहरू साटासाट गरेका छन्। प्रभु, उहाँहरूको यो निर्णयलाई तपाईले आशिष दिनुहोस् र उहाँहरू आज पति र पत्नीको रूपमा जसरी घोषित भएका छन्,
प्रभु यो परिवारलाई तपाईँले आशिष दिनुहोस् र यो परिवारबाट तपाईँ प्रभुले आफ्नो महिमा लिनुहोस् र आउने दिनमा हुने सबै किसिमका समस्याहरू, बाधा बन्धनहरू, परीक्षाहरूमाथि विजय दिएर एउटा क्रिस्चियन घर, क्रिस्चियन परिवारको निर्माण गर्नको लागि तपाईँले मद्दत गर्नुहोस्। हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समयको लागि र तपाईँ प्रभुको आशिष हामी माग्दछौँ र निरन्तर रूपमा प्रभु हामीलाई मद्दत गर्नुहोस् र आज उपस्थित हुनुभएका प्रत्येक व्यक्तिको लागि पनि हामी धन्यवाद चढाउँदछौँ र उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुहोस् र हरेक खाँचोहरू तपाईँले पुरा गरिदिनुहोस् र उहाँहरू हरेकको पारिवारिक जीवन, वैवाहिक जीवन आनन्दमय हुन सकोस् र त्यसको साथसाथै तपाईँ येशू प्रभुको प्रेम चिन्ह हामी हरेकलाई तपाईँले मद्दत गर्नुहोस्। र आज यस समयमा फेरि पनि हामी धन्यवाद महिमा स्तुति चढाउँदै आजका नव दुल्हा दुलहीलाई, दम्पतिलाई हामी तपाईँको हातमा फेरि अर्पण गर्दछौँ। तपाईँले लिनुहोस्, आशिष दिनुहोस्। सबै धन्यवाद महिमा प्रशंसा तपाईँ प्रभुलाई चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँ बस्नु। सबै कुरा सिद्ध्यायौँ, केही कामहरू त बाँकी छन् र आजको यो पवित्र विवाहलाई हामीले पवित्रताकै अवधारणा अनुसार पुरा गरेका छौँ र हामी अन्तिम भजन 332 नम्बर गाउँदै आशिषको झरी पठाऊ, दयाको थोपुच हुन्छ, आशिषको झरी पठाऊ, पर्नेछ आशिषको झरी, साथदेखि सुरु हामीले आज पापा छौँ, सुन्नुहोस् बिन्ती येशू, आशिषको झरी, आशिषको झरी पठाऊ, दयाको थोपुच हुन्छ, आशिषको झरी हामीले आशीर्वादको प्रार्थना गर्नु अगाडि गिबोन मण्डलीका युवा भाइ बहिनीहरूले यी हाम्रा नव दम्पतिको लागि केही आशीर्वादका गीत पनि ल्याउनु भएको छ। हामी ती आशीर्वादका गीत सुनेपछि अनि हामी अन्तिम समर्पणको आशीर्वादको प्रार्थना गरेर आजको विवाहलाई यही अन्त्य गर्नेछौँ र त्यसपछि भेटघाटको कार्यक्रम र अन्य कार्यक्रमहरू छ। ओ भाइ सहायता गर्नु पर्यो, समात्नु पर्यो साल। एकछिन फोटो खिच्ने हो के हो? फोटो खिच्ने हो, पछाडि बसौँ है सबजना। अलिक अगाडि फोटो खिच्ने त सबको लाइन लाग्यो। फोटो खिच्न हुँदैन हो त, गाह्रो पो हुने अब मुस्किल पर्छ। एकछिन ल
एकछिन रोकौँ है यता एकछिन रोकौँ है दुला साहब यता हेर्नु पर्यो हाँस्नुहोस् है यसो मुस्कान दुलै पनि कम्ती लजाको त होइन हौ फेत्तै देखेको छु क्यामेरामा यत्रो लजाएर कति मुख उतातिर फर्काएको कहिले हो कहिले अब यस्तै हो मित्र जागिर पाला आउँछ नानी पकाइदेऊ न नम्बरसिङको फेरि भन्नुपर्छ नि तपाईँ हजुर आउँदै हाँस्नुहोस् त भयो अघि चाहिँ कृष्ण भाइ पनि बसेको नि त घुँडा टेकेर डम्बर दाइ ल ठिक छ ठिक छ आउनुहोस् है आउनुहोस् खाली भयो मेरो खोइ ल्याउन लाउने त्यो पनि हो त्यो पनि ल ठिक छ बधाई छ